So guys, wishing you happy Dasai है सबैलाई. And पेट्रोल चाहिँ यस्तै निस्केको छ के यहाँ भित्रको स्क्रु खुलेको जस्तो छ. ओहो कान्डी लाग्यो. So hello and namaste guys. Hope सबैजना सन्चै हुनुहुन्छ होला हैन. अनि आफ्टर लङ टाइम वेलकम ब्याक टु माई युट्युब च्यानल है. आज चाहिँ हामी कतै जाँदैछौँ किनकि आजको हाम्रो भिडियो भनेको हाम्रो डेस्टिनेसनबाट सुरु हुन्छ हैन. And हामी अहिले चाहिँ पोखराको गाउँ डाँडामा छौँ है. And from here you can see the whole Pokhara city. And त्यही हो बिहानको यस्तो मजाको देखिरहेको छ नि यहाँ. And हाम्रो गाउँ धारा पनि त्यहाँ अगाडि छ है. I hope you guys can see. अनि यहाँबाट चाहिँ भ्यू त तर अति बबाल हो के. 1 घन्टाको राइड पछि थकै पनि लागेको छ हल्का है. हल्का हैन हल्का ठिकठिकैको थकै लागेको छ. सो धेरै भएको थियो भिडियो दिन नपाएको. सो म बिचमा मेरो एक्जामले गर्दा पनि म रेगुलर हुन पाएको छैन. सो गाइस सरी फर द्याट है. एन्ड अबबाट चाहिँ भिडियो चाहिँ आउँछ जस्तो चाहिँ मलाई लाग्छ. एन्ड आजको मर्निङ राइड जे होस् एकदम मजाको भइरहेछ हैन. एन्ड अलिकति बिहान आएको भए चाहिँ यस्तो मजाको देखिन्थ्यो नि अझै. अहिले त अलिकति घाम टल्केको अवस्था छ. सो तर ठाउँ रमाइलो छ, चिल छ. सो दिस इज द भ्यू गाइस. होप यु लाइक इट. दिस इज द ब्युटिफुल गाउँ डाँडा हैन. पहिला यहाँ चाहिँ पुरै डाँडा हुने गर्थ्यो है. एन्ड अहिले चाहिँ सब यो काटेछ कि यहाँ ठुलो गौतम बुद्धको स्ट्याचु राख्ने भनेको थियो. तर चाहिँ अहिले यसो यो यहाँको सोइल टेस्टहरू गर्दा चाहिँ यहाँको सोइल फेभरेबल नभएको कारण चाहिँ यहाँ त्यो प्रोजेक्ट चाहिँ क्यान्सल भएको भन्ने चाहिँ मैले सुनेको छु हैन. बट आइ एम नट स्योर है. एन्ड त्यहाँ अगाडि हामी देख्न सक्छौँ हाम्रो गाउँ धारा है. यहाँबाटको सिनेरियो यार यस्तो बबाल छ नि. त्यस बिहानै आउँदाखेरि चिल हुन्छ कि. हामी त गाउँ धारासम्म चाहिँ जाँदैनौँ होइन. कुनै दिन आएको बेलामा चाहिँ त्यहाँ माथि नै जाउँला. सो आज वी वन्ट गो देयर है. आज चाहिँ अचम्मको होला कि किनकि जहिले घरबाट हिँडिन्थ्यो होइन. एन्ड घरबाट हिँडिन्थ्यो अनि भ्लग सुरु गरिन्थ्यो नि त. सो आज चाहिँ आइ एम स्टार्टिङ भ्लग फ्रम द डेस्टिनेसन. एन्ड लुक एट द ब्युटिफुल माउन्टेन्स गाइज. वो दिस प्लेस इज सो अमेजिङ है. अझै म आज आउन अलिकति ढिलो भयो क्या. अब 1-1.5 घन्टा त जसै लाग्छ यहाँ आउन. सो इजन्ट इट ब्युटिफुल गाइज है. अब यसो गरी यहाँ आइयो होइन. म एकछिन बसेँ 5 मिनट रिफ्रेस भइयो. अनि त्यो पछि चाहिँ एकछिन अलिकति तल गएर चाहिँ हामी खाजा खान्छौँ. सो गाइज अ लिटल ब्याड न्युज है. अब मैले सोचिरहेको थिएँ होइन. अब यहाँ माथि आएर यो तलको बाटो चाहिँ जियोस् आज विली र म्यानुअल प्र्याक्टिस गर्दै जाने सोचिरहेको थिएँ. तर चाहिँ इट्स सो स्याड है. मेरो पेडल चाहिँ फुत्कियो के. एन्ड पेडल चाहिँ यस्तै निस्केको छ कि यहाँभित्रको स्क्रु खुलेको जस्तो छ. सो यस्तो पेडलमा चाहिँ आई कान्ट टेक एनी रिस्क है. सो त्यही हो. अब बिस्तारै जसरी आइयो थियो त्यसरी नै फर्किन्छौँ है. अब चलाउन पनि डर लागिरहेको छ क्या मलाई. यो पेडलले धोका दियो नि यार. सो विल बी गोइङ स्लोली है. सो आज चाहिँ नो विली नो स्टपी नो नथिङ हैन. जस्ट अ स्लो राइड. म जहिले पनि आउँछु नि. अब डेली आउन सकिँदैन कि यो ठाउँ किनकि डेली आउनुको लागि चाहिँ अलिकति यो उकालो हार्ड नै छ होइन. सो just 2 दिन हप्तामा एकचोटि. So it's a chill place to be here. हैन यहाँबाट चाहिँ उता हाम्रो बेगनासको हैन लेखनाथको सबै डाँडा सही देख्न सक्छौ के. हेर्नु न देखिरहेको छ होला क्यामेरामा है. यस्तो मजाले कुहिरो लागेको छ है.
and we can see the hills and clouds. So guys, from पोखराकोले त देख्नु भइरहेको होला हैन यो भ्यू है बाहिरको मान्छेको लागि. So it's totally different and totally naya, totally beautiful है. It's so beautiful up here. And आज चाहिँ साइकलले धोका दिएर हो यार कस्तो त्यो पनि एक हुइली हान्न पनि त कस्तो जान्छ है. So guys, one wheelie for you है. पेडल नफुत्के हुन्थ्यो के रे पेडल फुत्किसक्यो कि पेडल. वो I can't take risk guys है. फुत्किँदो रहेछ. So no wheelie today. So only just chilling. So guys, अगाडि देख्न सक्नुहुन्छ सरङगोड र सरङगोडको यहाँ भवाल देखिरहेको छ. सरङगोडमा नयाँ टावर नि बनिसकेको रहेछ है. मलाई पनि थाहा थिएन. आमा यो हो नि बल्ल. So this is the view guys. मलाई पेडलले आज लास्ट धोका दियो. So sorry guys. आजको लागि नो हार्ड राइडिङ है. आजको लागि नो हार्ड राइडिङ this much. हेलो दिदी दाइ को हुनुहुन्छ? बाबु हजुर खाजा बन्छ? के बनाउनु हुन्छ खाजा? तोना अन्डा हुन्छ कि हुन्न? हजुर तोना अन्डा हुन्छ कि के तोना हुने? चना अन्डा. ए चना अन्डा हुन्छ हुन्छ. कति जना हो? एकजना. सो अब एकछिन रेस्ट गरेर चना अन्डा खाएर चाहिँ जानु पर्यो है. सो एकछिन अब खानेकुरा त खानु पर्यो, शरीरलाई त एनर्जी दिनु पर्यो है. सो हामी चाहिँ यहाँ छौँ होइन. अघि माथि काउन्डाडा भन्दा चाहिँ हामी थोरै तल छौँ होइन. यहाँ चाहिँ जस यो मजाको भ्यू देखिने होइन. जस मजाको भ्यू देखिने गरी सबै यहाँको ठक्केर खाने ठाउँहरू बस्ने छ होइन. अनि यहाँ चाहिँ खाजा चाहिँ चना अन्डा पाउँछ अरे. सो म चाहिँ चना अन्डा खाएर चाहिँ जान्छु होइन. अब यसलाई पनि लानुपर्ने भयो कि यसको पेडलले धोका दियो. यसलाई अब गएर दिउँसोतिर रिपेयर गर्नु पर्ला. सो गाइस दिस इज द भ्यू है. भ्यू यस्तो बवाल छ नि. हामी सबै यहाँबाट सबै देख्न सक्छौँ कि हामी पोखराको इन्टरनेसनल एयरपोर्ट देख्न सक्छौँ, रङ्गशाला देख्न सक्छौँ, अनि डोमेस्टिक एयरपोर्ट देख्न सक्छौँ. अनि यतापट्टिको लामोचोरको भाग चाहिँ छोपिँदो रहेछ होइन. एन्ड द्याट्स आवर सरङकोट. एन्ड हाम्रो वहाँ टाढा देखिरहेको छ होइन हाम्रो स्तुपा देख्न सक्छौँ होइन. अनि स्तुपाभन्दा माथिको डाँडामा चाहिँ हामीले महादेवको मूर्ति देख्न सक्छौँ होइन. महादेवको मूर्ति चाहिँ धेरै नै टाढा भएको कारणले चाहिँ धेरै नै सानो देखिरहेको छ. क्या मजाको देखिरहेको छ कि हाम्रो बादलकै लेभल माथि देखिरहेको छ ठ्याक्क. सो दिस इज द भ्यू है यहाँको है. सो भर्खरै खाजा खाएको नि अवस्था होइन. सो चाहिँ अब लिटल चेन्ज अफ प्लान है. अघि म एक्लै थिएँ एन्ड अहिले चाहिँ साथीहरू भेटिनु भएको छ है. सो अब चाहिँ यो पेडलको हालत त्यस्तो थियो है. पेडल चाहिँ मैले झिक्दिएको अवस्था. अनि त्यो पछि चाहिँ वी आर हिटिङ अफ रोड है. तर अर्कै हुने कि पेडल झिकेपछि त यो घुम्दै पछाडि चढ्दिएर अब यहाँबाट चाहिँ अफ रोड सुरु होइन. अब सिट अलिकति तल गर्नु पर्यो यार, ड्रपर नभएपछि. सो यहाँबाट चाहिँ सुरु भयो हाम्रो. आज हामी 4 जना छौँ. तर मेरो पेडल चाहिँ एउटा छैन फेरि. ओहो डर. पेडलले साथ छोड्छ कि यस्तो डरले खान्छ. जीवन त पार तर पेडल चिप्लिरहेको छ हेरेर. ए आमा हो क्या चिप्लो भएको हेरेर.
आज केही जम्सअप हुँदैन है बिकज पेडलको एउटा डन्डीमा मात्रै अड्डिरहेको छु म खुट्टा पनि दुखिसक्यो अहिले यता यता साइड बल्ल parah. Dios, mountain bike guys, this after झर्ने रमाइलो हुन्छ के तर खुट्टा त बहुत घुल्दो रहेछ पेडलले हाय वो क्या खुट्टामै गडे जस्तो भइसक्यो पेडल हो चांदी आ गया
दामी भयो सो गाइज हाम्रो आजको राइड निकै रमाइलो रह्यो होइन एन्ड हामीसँग आज कडा कडा राइडर्स हुनुहुन्छ अनि यता हुनुहुन्छ हेलो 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 सो आज सोच्दै नसोचेको राइड भयो आज चाहिँ बिस्तारै झर्नी सोच्यो तर अफ रोड निकै नै रमाइलो भयो सो गाइज दिस वाज फर टुडे अनि मणिपाल हस्पिटलमा झर्दैछ यही खालको चाहिँ सो गाइज विसिङ यु ह्याप्पी दसैँ है सबैलाई अनि ह्याप्पी दसैँ अनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ होइन सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो है त्यही हो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पऱ्यो एन्ड होप तपाईँलाई आजको राइड रमाइलो लाग्यो होला यस्तो भिडियो आइरहेको छ सो किप लभिङ किप सपोर्टिङ एन्ड दिस मच फर टुडे गाइज प्लिज गाइज सो आजको एन्डिङ हुइले हो दिस इज हुइली हो नि So guys, thank you, bye bye.